हेलो गाइस एंड व्हाट्स अप वेलकम बैक टू माय च्यानल मैले चाहिँ गोप्रो हिरो 9 बाट आज खिच्दैछु यो भिडियो होइन गोप्रो 9 त होइन रेडमी 9 चाहिँ होला है जस्ट ठिकै छ आज अगाडि बढौँ र आज चाहिँ हामी फेरि धपाइल जाँदैछौँ होइन र मेरो चाहिँ यो दाइले बाइक आज चलाइरहेको छ फर्स्टमा चाहिँ यो पनि अनअफिसियल भ्लग नै हो खासमा भन्नुपर्दा चाहिँ है सस्तो भ्लग भनौँ न त्यस तपाईँहरूले चाहिँ अब भ्लग कहिले आउने भन्नुभएको थियो होइन त्यसैले चाहिँ अब के यत्तिकै मात्रै जानु अब एउटा भिडियो खिचेर जाउँ न भनेर चाहिँ सोचेर यो भिडियो बनाएको थिएँ आज चाहिँ दाइ पनि घरमा बस्दा बस्दा वाक्क प्याक्क भइसकेको थियो अरे अनि पछि त्यही हो सर्ट राइडतिर जाउँ भनेर चाहिँ हामी तपाईँले गएको होइन आज होइन अब चाहिँ मैले राइड हाल्नेछु र हामी चाहिँ सातो बाटोतिर पुग्यौँ होइन जे सोचेको भन्दा चाहिँ हल्का जाम कस्तो अब लकडाउनमा पनि जाम क्या अब अनि जस ट्राफिक दाइहरू पनि धेरै थियो कि यो बेला चाहिँ अनि जस यो भिडियो चाहिँ आजको भिडियो चाहिँ होइन 2-3 दिन अगाडिकै लकडाउनकै भिडियो हो यो खासमा चाहिँ है र यहाँ चाहिँ मेरो दिमागमा चाहिँ के चल्दै थियो भन्दा चाहिँ कसरी चाहिँ यो बाटो क्लियर मात्रै गरौँ भनेर सोचिरहेको थिएँ कि अब हेर्न सक्नुहुन्छ राइटमा पनि ट्राफिक लेफ्टमा पनि ट्राफिक अनि यहाँ दाइले चाहिँ ठ्याक्कै के भन्नुभएको थियो पछि चाहिँ यहाँ चाहिँ एकजना राइटको ट्राफिकले चाहिँ ओइ भनेर चाहिँ भनेको थियो रहेछ कि त्यही हो भिडियो खिचेको देखिरह होला होइन त्यही भएर चाहिँ पछि ओइ भन्यो होला होइन जस ठिकै हो अब ट्राफिक दाइहरू पनि काम हो अब के नै भन्न सक्छौँ र हामीले होइन अब हामी आफै गलत टाइममा हिँड्दैछौँ होइन जस ठिकै हो अब जो जसलाई चाहिँ थाहा छैन यहाँ सातोबाट चाहिँ हामी हात्तीबनको रोड नगइकन चाहिँ राइटबाट चाहिँ हामी धापाखेल पुग्छौँ है मैले पहिलाको भिडियो पनि भने होला जेस होइन तपाईँहरू चाहिँ इफ घुम्न चाहनुहुन्छ भने नजिकै डेस्टिनेसन जानुहुन्छ भने चाहिँ धापाखेल चाहिँ मस्टै हो है तपाईँको यही भनेर हल्का हाम्रो टाइम ल्याप्स सुरु गरौँ है हामी आइपुगेछौँ अब सुमेरो हस्पिटलमा है जस्तो धापाखेल जानलाई चाहिँ तपाईँले कतै हेर्नु पर्दैन सिधाको सिधा बाटो छ होइन त्यही पनि तर आजकल चाहिँ अब म्यापहरू पनि छ जिपिएसहरू छ होइन त्यही भएर पनि हामीलाई घुम्नलाई चाहिँ अति नै सजिलो हुन्छ है तपाईँहरूले पनि सोचिराख्नु भएको होला मैले किन बाइकको साउन्ड चाहिँ सुनाएको छैन अहिलेसम्म भनेर चाहिँ होइन किन भन्दाखेरि चाहिँ हामीसँग एक त माइक पनि छैन एक त राम्रो क्यामेरा पनि छैन होइन त्यही भएर चाहिँ साउन्ड चाहिँ तपाईँको खालि हावाको साउन्ड चाहिँ बढी आइरहेको छ कि त्यही पनि म कुन कुन पार्टमा चाहिँ राम्रो हल्का सुनिन्छ भनेर चाहिँ म त्यही पार्ट चाहिँ तपाईँले सुनाइरहेको छु नि है सुन्नु भनेको तपाईँहरूले यस्तै हो है अब झ्यारझुर झ्यारझुर हावाको आवाज घरि के आवाज होइन ठिकै छ अहिलेको लागि चाहिँ काम चलाऊ भिडियोहरू होइन काम चलाऊ मोबाइलबाट क्यामराहरू नभएपछि यस्तै त हो नि होइन जस ठिकै छ तर आज मैले अघि नै भनेको थिएँ धेरै आज चाहिँ गाडीहरू चाहिँ धेरै गुडेको छ है जस यो बाइकमा चाहिँ रियाक्सन चाहिँ धेरै आउने कि अब एक त अब लुक्स पनि राम्रो छ होइन अनि अर्को चाहिँ तपाईँको मेन भन्ने चाहिँ साउन्डले गर्दा नै कि अब एक दिन चाहिँ म सोचिरहेको थिएँ डिबी क्लर निकालेर चाहिँ रियाक्सन भिडियो चाहिँ खिच्छु भनेर सोचिरहेको थिएँ कि अब डिबी क्लर ननिकालिकन त यति धेरै रियाक्सन आउँछ भने चाहिँ है डिबी क्लर निकालेपछि त झन् के होला कि अनि यो धापाखेलको बाटो चाहिँ यति सानो छ कि है एउटा गाडीले गर्दाखेरि पुरै जाम भइदिनु सक्छ कि अहिले त त्यति साह्रो छैन होइन तर पहिला पहिला चाहिँ त्यो तपाईँको कुनै कुनै बेला चाहिँ एकदम ठुलो ट्रकहरू हुन्छ नि तिनीहरू ल्याउँछ कि एममा यस्तो तपाईँको 1-2 घन्टासम्म त यही बाटोमा बस्नुपर्छ कि जस ठिकै छ यहाँ मैले ओभरटेक हाल्ने अपर्च्युनिटी पनि पाएँ होइन ओभरटेक पनि हालेँ अब बिस्तारै जम्ला नि टाइम ल्याप्सको साथमा है जस हामी धापाखेल पुग्न लागेको छौँ है माइक नभएपछि के गर्नु यस्तै हो आवाज है जस अब यो ठाउँमा चाहिँ तपाईँले रियाक्सनहरू चाहिँ हेर्न पाउनुहुन्छ है अब साइड साइडको कतिजनाको अझै खिच्न भ्याएन होइन क्यामराले तर ठिकै छ एउटा चाहिँ बच्चाको र अनि अर्को चाहिँ एउटा पुलिसको चाहिँ बवाल रियाक्सन छ कि बच्चाको रियाक्सन भने यही अगाडिको भाइको है खासमा चाहिँ कस्तो दामी हेरे हेरे गरिदिने क्या अब डेस्टिनेसन त त्यही ठाउँ थियो खासमा है तर पुलिस दाइहरूले चाहिँ हेरे हेरे गरेर चाहिँ मैले त्यो ठाउँमा रोकिनँ कि फेरि एकचोटि हेरौँ है त्यो भिडियो चाहिँ अब त्यो बाटो नगएको चाहिँ हामीसँग अर्को बाटो पनि छ यहाँबाट होइन म तपाईँलाई देखाउँछु अनि त्यहाँबाट चाहिँ हल्का लामो छ जस अब त्यही ठाउँमा चाहिँ पुगाउँछ
स्नाकदह जाने बाटो चाहिँ अघिको त्यहाँ पुलिस दायहरू ठ्याक्कै थियो नि, त्यहाँबाट चाहिँ लेफ्ट जाने बाटो पनि छ कि, ठ्याक्कै त्यहाँबाट चाहिँ नागदह तपाईँ पुग्न सक्नुहुन्छ है। कि तपाईँलाई अर्कै बाटो एक्सप्लोर गर्नु छ भने चाहिँ यहाँ हल्का सिधा माथि गएर राइट साइडमा चाहिँ मन्दिर हुन्छ, त्यही राइट साइडको ठ्याक्कै अपोजिटमा चाहिँ एउटा बाटो हुन्छ है। त्यो बाटो यो बाटोभित्र गएर चाहिँ यहाँबाट सिधा बाटै नछोडे गर्न गएर चाहिँ ठ्याक्कै नागदह पुग्नुहुन्छ है। फेरि एकचोटि टाइम लाइफ सुरु गरौँ है। जस यो ठाउँबाट पनि तपाईँले भ्यूहरू चाहिँ अति नै दामी पाउनुहुन्छ है, देख्न सक्नुभयो होला। अनि तपाईँको राइट साइडमा पनि तपाईँको पार्क जस्तै बनाएको छ, यहाँ मान्छेहरूलाई बस्नु है, त्यहाँ पनि दामी छ। र अब लेफ्ट साइडमा पनि तपाईँको एउटा ग्राउन्ड जस्तो आउँछ, त्यहाँबाट पनि तपाईँको नागदह अनि सन्तानेश्वर चाहिँ मजाले देखिन्छ कि। त्यो बाटो चाहिँ त्यही हो, तपाईँको हल्का हिलो हुन्छ, अफ रोडिङ हुन्छ होइन। अब त्यही पानी परेको बेला त अति नै हिलो हुन्छ है। तर जस हामी अब नागदहको ठ्याक्कै पछाडि चाहिँ पुग्यो होइन, ताल पनि देख्न सक्नुहुन्छ तपाईँले। जस यो दिन चाहिँ तपाईँको कस्तो दामी थियो कि, चिसो पनि त्यति साह्रो चिसो थिएन, घाम पनि लागेको थिएन होइन, बादल थियो तर बादल त्यति साह्रो पनि थिएन कि, जस भ्यू नदेख्ने टाइपको कि। जस अब नागदहको ठ्याक्कै पछाडि चाहिँ एउटा सानो बस्ती छ होइन, एकदमै रमाइलो बस्ती छ कि, हेर्न सक्नुहुन्छ है। नागदह पनि पुग्यो अब होइन, र मैले तपाईँलाई पहिला पनि भनेको थिएँ नि, त्यो जुन चाहिँ हामी चिया खाने घर होइन, त्यही घरमा जान्छौँ हामी। अब अरू ठाउँ त अब त्यही हो, खुलेको छैन खासै, अहिले त अब खुलिसक्यो होला तर म गएको चाहिँ छैन है। त्यस हामी अब डेस्टिनेसनमा आइपुग्ने लाग्यो होइन। र गाइज अब यो भिडियोमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला, र यहाँ नागदहको थोरै भ्यू हेरेर जानुहोस् होला है। जस लास्टमा पानी चाहिँ परेरै छाड्यो कि, यही भनेर म आजको भिडियो इन गर्दैछु। गुड बाई, टेक केयर एन्ड पिस आउट गाइज।